प्रदेश नम्बर एकको नाम राख्ने विषयमा भएको छलफलमा नाम के राख्ने भनेर दलहरूले नाम प्रस्ताव गर्न थालेका छन् यसअघि भएका छलफलमा साना दलबाहेक ठुला दलहरूले नामका विषयमा कुनै प्रस्ताव अघि सार्न सकेका थिएनन् पटक पटक नामको विषय टुङ्गो लगाउनका लागि भएका बैठकमा दलहरूले नाम के राख्ने भनेर दलको आधिकारिक धारणा राख्नै सक्दैन थिए अहिले भने दलका प्रतिनिधिहरूले नामसहितको प्रस्ताव अघि सार्न थालेका छन् नेकपा एमाले कोसी नेपाली काङ्ग्रेसले सप्तकोशी र अन्य दलहरूले किरात या लिम्बुवान नाम रहनुपर्ने भनेर रा अडान राख्दै आएका छन् काठमाडौँमा भएको शीर्ष नेताहरूको छलफलपछि एमाले प्रदेशको नाम कोसी राख्न प्रस्ताव गरेको छ विराटनगरमा भएको सर्वदलीय बैठकमा एमाले प्रदेशको नाम कोसी राखेर रा जानुपर्ने धारणा राखेको थियो बैठकमा सहभागी नेकपा माओवादी केन्द्रले भने प्रदेश एकको नाम किराँत धारणा राखेको छ प्रदेश एक सरकारको नेतृत्व गरिरहेको एकीकृत समाजवादीले पनि किराँत राखेर रा जान तयार रहेको बताएको रहे छ तर बैठकमा सहभागी नेपाली काँग्रेसले भने अझै नाम के राख्ने भनेर रा औपचारिक धारणा राखिसकेको छैन जनता समाजवादी पार्टीले भने नामको बारेमा लामो नाम प्रस्तावमा ल्याएको छ सो पार्टीले भने प्रदेश एकको नाम किराँत लिम्बुवान शिर्पुङ मधेस प्रदेश नाम प्रस्ताव गरेको छ तर उसैले वैकल्पिक नामको बारेमा सोच्न सकिने जनाएको छ एक एकजना सांसद रहेको राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मंचले पनि आफ्ना फरक फरक नामको प्रस्ताव छलफलमा ल्याएका छन् मंचले लिम्बुवान प्रदेशको नाम हुनुपर्ने बताएको छ भने राप्रपाले सगरमाथा प्रदेश नै सबैको लागि उपयुक्त नाम हुने अडान राखेको छ प्रदेश सरकारको तर्फबाट नाम सहजीकरण समितिका संयोजक स्वास्थ्य मन्त्री जयराम यादव ले प्रदेशको नामको विषयमा दलका नेताहरूका बीचमा छलफल भए पनि निर्णयमा पुग्न नसकिएको बताउनुभयो बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका नेता भीम आचार्य नेपाली कांग्रेसका संसदीय दलका नेता राजीव कोइराला नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता एवं आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो सहभागी भएका थिए बैठकमा जनता समाजवादी पार्टी नेपालका संसदीय दलका नेता एवं स्वास्थ्य मन्त्री जयराम यादव संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संसदीय दलकी नेता एवं सामाजिक विकास राज्य मन्त्री विष्णु तुम्बा हाम्फे राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलकी नेता इन्दिरा राईको उपस्थिति थियो त्यस्तै नेपाली काँग्रेस संसदीय दलका प्रमुख सचेतक सूर्यमा राज राई नेकपा एमाले

गरिरहेको बताउनु भएको छ यसअघि भएको बैठकमा कुनै पनि दलले यही नाम राख्नुपर्छ भनेर रा छलफल गरेका थिएनन् छलफलमा सरकारमै रहेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रदेशको नाम लिम्बुवान किराँत राख्नुपर्ने भनेर रा। सरकारलाई लिखित कागज नै बुझाएको छ मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङदेनले लिम्बुवान हुनुपर्ने कारण सहित सरकारलाई कागजात बुझाएका थिए बैठकमा सहभागी जनता समाजवादी पार्टीका प्रदेश उपाध्यक्ष राजकुमार यादवले पनि पहिचानका आधारमा प्रदेशको नाम राख्नुपर्ने बताएका थिए उनले प्रदेश एकको नाममा शेर्पा र मधेस पनि छुट्न नहुने बताएका थिए प्रदेश सभामा सबैभन्दा ठूलो दल एमाले छ ऊसँग अहिले अडतिस जना प्रदेश सभा सदस्य छन् काँग्रेससँग एक्काइस र माओवादीसँग पन्ध्र प्रदेश सभा सदस्य छन् प्रदेश एक एकीकृत समाजवादीका दश जसपाका तीन राप्रपाका एक र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका एक, रा, एक सदस्य रहेका छन् जातीय पहिचानको आधारमा प्रदेशको नाम राख्नुपर्छ भनेर आन्दोलन गरिरहेका लिम्बुवान सम्बद्ध दल र जातीय संस्थाहरूले भने आन्दोलनको तयारी थालेका हुन् काठमाण्डुमा पत्रकार सम्मेलन गर्दै लिम्बुवान किराँत संयुक्त संघर्ष समितिले प्रदेश नम्बर एकको नाम लिम्बुवान किराँत प्रदेश राख्न माग गरेको छ समितिमा नेकपा माओवादी केन्द्र सम्बद्ध लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा जनता समाजवादी पार्टी जसपा लिम्बुवान राष्ट्रिय समिति संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपाली काङ्ग्रेस सम्बद्ध लिम्बुहरूको मोर्चा नेकपा एमाले लोकतान्त्रिक लिम्बु संघ किराँत याक्थुङ चुम्लुङ लिम्बु विद्यार्थी मञ्च याक्थुङ लेखक संघ याकथुङ युवा केन्द्र लगायत रहेका छन्